दौडी राहिला आज त ले इंडियन है सर इंडियन बुझ्दैन नेपाली मैले के गरे होइन मलाई हेर्नु नि त्यहाँ सर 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 अलिकति मुख सम्हालेर क्या यो भएन भाषा चाहिँ अलिकति उ गर्नु भने क्या मुर्गा बनाएर हिँड्यो भने चाहिँ के मुर्गा बनायो सर हजुर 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 तपाईँलाई यसरी छुँदाखेरि तपाईँले हात लगायो भन्नुहुन्छ यार सर त्यही त नि होइन रफ चलाएर गाडी छोएर यताउता होइन बोल्नु पाएँ नि सर हामी कुरा गर्न मिल्यो हजुर हजुर एकदम एकदम ठिक छ सर ठिक छ ल लिएर जानु सर लिएर जानुहोस् सो 1 मिलियन पुग्नलाई चाहिँ मात्र 12,000 बाँकी छ सबैजनाले सब्सक्राइब गरिदिनु होला कति मिहिनेत गर्नुपर्छ थाहा पाइहाल्नु भयो तपाईँहरूले ट्राफिकले यति ल्याङल्याङ गर्छ कि कसम भने होइन सो अहिले हामी पोखरामा छौँ सबैले सब्सक्राइब गर्नु होला हामीले सानो डोनेसन गर्छौँ 1 मिलियनभन्दा अगाडि नै काठमाडौँ गएर अहिले चाहिँ हामी पोखराको लेक साइडमा छौँ क्या एज यु गाइज क्यान सी ट्याक्कलारी भ्यू चाहिँ सो त्यो इन्जोय गर्नु होला अनि त्यही भएर अलिकति सब्सक्राइब पनि गरिदिनु माया देखाइदिनु होला त्यही हो यस्तो नि बाटो हुन्छ यार थत के हो यस्तो सो एज यु क्यान सी द बाइक होइन बाइक चाहिँ खतरा भएको छ तपाईँको सो हेलो नमस्ते एभ्रिवन सबजना सन्चेन हुन्छ होला म पनि एकदमै सन्चेन छु सो आज चाहिँ हुन्छ नि धेरै दिनपछि भ्लग गरिरहेको छु किनभने हिजो भ्लग गर्न पाएन बाइकको कामहरू धेरै थियो प्लस बडीलाई रेस्ट पनि पुगेको थिएन क्या तपाईँको बाइकको काम 10 बजे राति सिद्धिएको अनि यताबाट ठमेल गयो अनि हाम्रो जावेद भाइहरू पनि बसेछ नि त त्यही भएर यताउता गर्दा गर्दै रातिको हुन्छ नि 1 बजिसकेको थियो अहिले चाहिँ म हुन्छ नि यहाँ घर आएको छु निस्किन आँटेको 11 बजिसक्यो बिहान 6 बजी निस्किनु भनेको कोही केटाहरू पनि उठेन क्या किनभने क्लब स्लब यताउता कता गयो सबैजनाहरू हामी चाहिँ घर फर्केर आएको थियो क्या जावेद भाइहरू कोही पनि क्लब गएन अरू केटाहरू चाहिँ क्लब गएको थियो क्या सो बाइकहरू पनि पुरै पेन्ट भइसकेको छ सो एज यु क्यान सी द बाइक होइन बाइक चाहिँ खतरा भएको छ तपाईँको अनि एउटा कुरा चाहिँ तपाईँले याद गर्नु भएको छ कि छैन यो होइन ट्याक्कलर र पेन्टहरू हेऱ्यो भने ठ्याक्क बुझ्नुहुन्छ क्या ग्लिटर हालेको छ यसमा चाहिँ रेप्सोल्युट एडिसन बनाइदिएको फुल तपाईँको किनभने अगाडि चाहिँ तपाईँको पहिला यस्तो यो रेडलाई म्याच गर्न पछाडि फुल रेड हालेको थियो अझ ओरेन्ज हाल्दैछ क्या यसको कम्पनीको ओरिजिनल कलर चाहिँ यही हो तपाईँको सो त्यो गाइज ट्याक्कल आएर यसलाई स्टार्ट गरौँ होइन बबालै छ क्या साउन्ड चाहिँ सुनाइदिउँ है एकचोटि आवाज सुन्नु है आवाज चाहिँ बबाल छ क्या सो अलराइट गाइज अहिले चाहिँ म हुन्छ नि अल्छाकोमा आइसक्यो बक्साहरू सबै प्याक गरिसक्यो होइन सो अल्छा उतापट्टि छ वार्म अप गर्दैछ बाइक चाहिँ अनि यहाँ बक्साहरू अस्ति केही छोड्दै थिएँ मैले सो अलिसाले चाहिँ उ त्यो 390 चलाउँछ होइन 390 चाहिँ अब हामीले नचलाउने भनेको तर डन्टे चाहिँ एकदम भारी हुन्छ क्या त्यही भएर 390 चलाउन आँटेको ठिक छ नि यो बाइक लास्टै हेभी भयो क्या तपाईँको यतानि सामान उतानि सामान यहाँ नि सामान बोक्दाखेरि लगभग 50 किलो त सामानै बोक्नुपर्छ क्या त्यही भएर यो कन्ट्रोल गर्नै गाह्रो छ पोखराको बाटोमा अफ रोडिङ छ नि त सो अलराइट गाइज अहिले चाहिँ हुन्छ नि दिउँसोको 12:30 बजिरहेको छ अनि निस्किन आँटेको सबै रेडी भइसक्यो तपाईँको हामीलाई धेरै सामान बोकेको छैन सिबिआर यतापट्टि चाहिँ रेडी भइसक्यो यो चाहिँ टोटली नै अब मैले के चेन्ज गरेँ भनिहालेँ तपाईँहरूलाई भनी यतापट्टि ट्युब लिएर जाँदैछौँ हामी चाहिँ योपालि अनि पछाडि ब्याग यति हो हाम्रो मैले जुत्ता सुत्ता एक्स्ट्रा केही बोकेको छैन यो पुरानो जुत्तालाई चाहिँ यो साइकलमा लाउने त्यो यति भए पुग्छ होला सायद सामान पनि यसमा नि लगभग यति यति ठाउँ चाहिँ तपाईँको ड्रोनले नै खाइदिएको छ क्या ड्रोन पनि बोकेको छु नि त तर घाममा त छुट्टै आउँदो रहेछ यार साइनिङ चाहिँ सो यसमा साइनिङ कलर हानेको छ क्या तपाईँको सो अल राइट गाइज अल राइट अल राइट एज यु क्यान सी होइन त्यहाँ ऊ अलि चाहिँ सिबिआर लिएर जाँदैछ भुँ भुँ गर्दै सो त्यो गाइज रोक्यो जहिले बाहिर हिँड्दाखेरि हजुर सर साउन्ड यस्तो यो इनलाइन 4 सिलिन्डर 600 cc सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु सो एपको नाम रहेको छ 1xBAT होइन 1xBAT चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो जसले तपाईँहरूलाई हुन्छ नि स्पोर्ट न्युजहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ प्रोभाइड गर्छ सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुन्छ यो मेरो नाम युज गर्नुभयो भने चाहिँ सो त्यो जानुहोस् गुगलमा अनि 1xBAT सर्च गरेर चाहिँ रजिस्टर गरेर उ गर्नुहोस् सो त्यो है त जापानिज बाइक हिँड हिँड जाउँ जाउँ हिँड्न
आज निस्किनु पाएको छैन, झन्डैले चिट खायो यार. सो हाम्रो दाइ जे होस् अलिकति हुन्छ नि उनी हुनुहुँदो रहेछ, छोडिदिनु भयो क्या. यस्तै हो भनेको छे सिसी इनलाइन फोर भनेको. इनलाइन फोर भनेको चाहिँ कतिले बुझ्दैनन् क्या, तपाईँको चार सिलिन्डर हुन्छ भित्र, एउटै इन्जिनमा चारवटा पिस्टनले चाहिँ तपाईँको कम्प्रेसन दिने हो क्या. भ्याट भ्याट भ्याटवाला गाडीमा पनि कुनैमा तिनवटा हुन्छ, कुनैमा चारवटा पिस्टन हुन्छ, तर धेरै जस्तोमा चाहिँ चारवटा पिस्टन हुन्छ क्या. यस्तो ठुल्ठुलो गाडीहरूमा अनि तपाईँको लाइक यो यस्तो कार भयो, यो अल्टो, पहिला पहिलाको अल्टोमा त तिन सिलिन्डर मात्रै आउँथ्यो क्या. सो यसमा चाहिँ चार सिलिन्डर छ, त्यही भएर त्यो भुँ गर्ने आवाज चाहिँ हुन्छ नि कम्पनीको त हुन त होइन यो, होइन म तपाईँलाई झुटो बोल्दिनँ, टोस्ट भन्ने एक्जस्ट हो यो चाहिँ. तर जे होस् त्यो मान्छेलाई चाहिँ तर्सनेवाला छैन क्या, यो चाहिँ मिठो छ, त्यो झिङ्गाको रास चाहिँ भुँ गर्छ क्या. सो त्यही हो, हामी चाहिँ अहिले उता हुन्छ नि ठमेल जान आँटेको, खै कस्तो गुसे पुसे हो के भन्ने खालको एउटा होटल छ क्या त्यहाँ, कस्तो घाँस पाँस हो कि घुसे पुसे समथिङ के छ क्या, मलाई थाहा छैन. सो त्यही हो, कलर देख्न सक्नुहुन्छ, आमामामा यस्तो खतरा छ कि कलर चाहिँ. त्यो लगा न त्यो पिनेहरू त त्यहाँ छाती खोज्छ त्यसले हो त्यो. सो त्यही हो, अरू भने त के भन्नु होइन, सी इज गन राइट दिस जहाँसम्म सक्छ यसले चलाउँछ, अनि गाह्रो भएपछि फेरि मलाई दिन्छ किनभने यो चाहिँ हल्का बाइक छ नि त. सो सी क्यान राइड प्रोपरली. ठिक छ, कस्तो भयो मुटु ढुकढुक भयो होला अघि. सो आज चाहिँ हुन्छ नि धेरै ट्राफिकको फड्का पर्नेवाला छ हामीलाई चाहिँ ट्राफिक दाजुहरूको, किनभने तिनवटा बाइक छ क्या तपाईँको, बिएमडब्ल्यू S1000RR अनि CBR त छँदैछ, त्यसमाथि अर्को तपाईँको ऊ छ क्या सबसे ठुलो, दुइटालाई मिसाएर पनि त्यसको जत्रो आवाज बन्दैन क्या, ZX10R जुनमा चाहिँ एरोको फुल सिस्टम हुन्छ नि लाइक उस टाइटेनियम एक्जस्ट लगाएको छ क्या, त्यही भएर चाहिँ अलिकति त्यसको आवाज लास्टै ठुलो छ. सो पोखरामा अब कचोटी समाउने हुन्छ नि, यहाँ भन्दा नि पोखरामा चाहिँ डर लाग्छ क्या, काठमाडौँमा यताउता मिल्छ, पोखरा त लास्टै नै हुन्छ नि तपाईँको, डेन्जर हुन्छ क्या त्यहाँ चाहिँ. केटाहरू चाहिँ यहाँ के घाँस पाँस हो कि के समथिङ गन्स पन्स त्यस्तो समथिङ के नाम छ क्या त्यो चाहिँ, हो त्यस्तै समथिङ समथिङ नाम छ होटेलमा, त्यो होटेल जान आँटेको अहिलेको लागि चाहिँ. अनि त्यहाँ गएर सबैजनालाई रेडी बनाएर 1 बजे निस्किन्छौँ हामी, 12:30 भइसकेको छ, अफ गरिहाल्छ ट्राफिकले देख्छ कि भनेर. आज बाइकले हामीलाई धेरै रुवाउँछ, 100% रुवाउँछ क्या, यसको आवाज कस्तो बढेको क्या पहिलाको भन्दा. मैले एक्जस्टमा चाहिँ छेडखानी गरेको छैन होइन, पहिला जुन थियो त्यही नै छ, तर लाउड आइरहेको छ क्या धेरै पछि सुनेर नि होला क्या सायद. सो त्यो गाइज ठमेल इन्टर भइसक्यौँ हामी, म्याचिङ म्याचिङ लगाइदिउँ भनेको, रेड रेड ट्याक्क त्योसँग रेड क्या म्याच हुन्छ क्या तपाईँको यो CBRसँग. ल ल ल ल ल जुत्ता च्यातिन्छ भनेर अनि घिसिँदैन, अलिक घिसारेर हान्न अनि पो गियर जान्छ त नि होइन. जे होस् बाइक चाहिँ सेक्सी चाहिँ पहिलाभन्दा धेरै सेक्सी भएको छ क्या तपाईँको, देख्न सक्नुहुन्छ होइन, अलि लामो पनि भएको होला क्या पछाडिको त्यो पाइप छ नि, पाइप अलिकति बढाइदिएको छु मैले योवाला पाइप चाहिँ. भाइ साहब इसको इसको भी थोडा खिच लिजिए. सॉरी डिस्टर्ब हो रहेछ, सॉरी सॉरी ओके. जवेद भाइ राइट, केटाहरूले त हल्के मचाउने भयो यार, हिँडिन छ हिँड हिँड सुतै हो. सुतै हो, यहाँ चाहिँ हामी ठमेलमा बसेका थियो होइन सबैजना, अनि इधर छ इधर इधर छ एक्जिट ओके. ए वान वे चलिए चलिए. सो म लिड गर्नेवाला छु सबैजनालाई, किनभने अब बाटो कसैलाई पनि थाहा छैन नि त, त्यही भएर एउटा मात्रै बाटो छ नि त, त्यही नि गल्ली गल्ली छ क्या अलिकति ठमेलको बाटो चाहिँ. सो त्यो गाइज अलिकति मजा त आइरहेको छ, आज पुलिसवालाले धेरै रोक्नेवाला छ क्या, किनभने 10R को आवाज चाहिँ वान अफ द हुन्छ नि, ZX10R चाहिँ अहिलेसम्मको सुनेको लाउडेस्ट भनौँ न. अब S2 आउँदैछ झन् S2 पछि त झन् S2ले त झन् जे होस् फाड्नुपर्छ क्या, म लगभग धेरै दिन राख्छु होला S2 पनि नेपाल आएपछि. अनि त्यही हो, ZX10R आउँदैन होला त्योपालि, CBR 10R चाहिँ लिएर आउँछौँ हामी दुइटा, अनि त्यसपछि नेपालगञ्ज यताउता कहाँ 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 घुम्नुपर्छ क्या. सामान खोइ जाउँ भाइ राखेँ हो हावा, ए सामान किधर गयो हर्ष भाइ, मेरा इधरका सामान किधर गयो, ए सामान था ना, ए सामान किधर है, वो सामान था ना सामान लगाया. चलिए. सो अल राइट गाइज, देख्न सक्नुहुन्छ बिएमडब्ल्यू S1000RR 2023 मोडलको होला सायद यो, मलाई जहाँसम्म लाग्छ आमामामा 2022 हो यो चाहिँ ZX10R चाहिँ. मान्छेहरू सबै तर्छ नि हिँड्ने केटाहरूले यार, आयो मार पऱ्यो कि बादमै होइन, आयो सही हो ल अब त्यही हो.
युट्युबमा चाहिँ कतिले फेरि कमेन्ट गर्छ क्या तपाईँको यस्तो यस्तो गर्दै हिँडेँ यहाँ भनेर. अब त्यही त भने होइन सुपर बाइक चाहिँ अलिअलि हलचल हुनुपर्छ क्या. अनि हामी अहिले स्वयम्पुको पछाडिको बाटो जाँदैछौँ किनभने उताको बाटो धेरै ट्राफिक इस्युहरू हुन्छ क्या. अनि त्यही भएर चाहिँ यताबाट आएको मटार्यो थ्रील्यान्डी चलाउनुको बेस्ट फाइदा भने क्विक सिफ्टर छ क्या. सिबिआरमा नि क्विक सिफ्टर हाल्ने भनेको तपाईँको अब बिस्तारै बिस्तारै यो तिनटै बाइकमा क्विक सिफ्टर छ क्या. टेन आर तपाईँको यो अनि यसमा पनि क्विक सिफ्टर छ क्या. सो लेफ्ट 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 खर कुदाउँछ गाह्रो छ गाह्रो. कति पछि बाइक छुन पाएको यार अझै 15 दिन जति त मेरो यो पेन्टमै गएको थियो नि त. अहिले चाहिँ सेक्सी भएको छ है बाइक. सही होला जावेद भाइहरूलाई कुर्नुपर्छ यार बिस्तारै जाउँ बिस्तारै. सो त्यही हो आज ठिक है बढिया हर्ष भाई आ रहा है तो भाई मचा रहा है हर्ष भाई. वो बाकी सबको भी वो रुकना पड़ेगा ना. वो जावेद भाई किधर है अब इसके बाद सिर्फ वन ही वो है वन वे रास्ता है सिर्फ एक ही रास्ता ये मुगलिन. चलिए आ गया सभी चलिए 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 सही होला. भाइ साहब आजको राइड भनेको चाहिँ खतरा हुनेवाला छ है ल. यसो हेर्दाखेरि थाहा भइसक्यो कि. सो त्यही हो टाइम अलिकति मिलेको छैन किनभने त्यही अनुसारै अब साइकल पसल पनि हेर्नुपर्छ यताउता हेर्दाखेरि अलिकति टाइम मिलाएको छैन. रेगुलरली भ्लग यसरी हालेन भने चाहिँ हुन्छ नि लाइक 1 मिलियन छुँदैन क्या. त्यही भएर रेगुलर भिडियो हाल्नुपर्ने हुन्छ. अब चाहिँ लगभग हामी 365 डेज च्यालेन्ज हाल्नुपर्छ क्या है सबैजना मिलेर लाइक 365 दिन चाहिँ पुरै भ्लग मात्र हाल्ने क्या. एउटा पनि नछुटाउने बरू 5 मिनटको भयो नि भ्लग हालिदिने क्या. त्यस्तोवाला सिस्टम राख्नुपर्छ जस्तो दौडिरहेछ त ले. इन्डियन हो सर इन्डियन बुझ्दैन नेपाली. हुन्छ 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 होइन साथी हो क्या. हजुर रिसाउने कुरा छैन सर ठिक छ ठिक छ. सर ठिक छ भने एकचोटिको लागि सर के गर्नु पऱ्यो भन्नु न बरु ठिक छ भने सानो कुरालाई केही पनि होइन आवाजले गर्दा हो. हजुर हजुर त्यो त भयो चाहिँ के क्या सर. त्यहाँ ब्यागमा छ क्या अगाडि 15 बाइक गएको छ क्या. त्यहाँ ब्यागमा छ अगाडि सबैको. त्यही त छैन पाउनु आउँदैछ त्यो भएको चाहिँ के क्या सर पहिला भन्नु न. हेर्थ भएको चाहिँ के क्या गरिदियो भाइ. हजुर दिन्छु क्या सर चिट काट्नु न म दिन्छु भन्दैछु त पक्नु 2 मिनट भगाइदिइरहेको छु सर अगाडि ब्यागमा छ क्या. दिन्छु क्या सर दिन्छु दिन्छु थै थर्काएर हुन्छ यसरी यार. त नेपालमा यस्तो बाइक छ उस्तो बाइक छ थियो सर टुरिस्ट हो नि त अहिले सानो कुरालाई यत्रो बनाएर हुन्छ सर. त्यही हो सबै पेपर सर दिन्छु क्या म कहाँ भाग्नेवाला छु क्या. थ्याट अगाडि ब्यागमा छ क्या ब्यागहरू हेर्नु न केही छैन म मगाउँदैछु क्या. त्यही सबैजना एउटै हो क्या 15 बाइक छ क्या टोटल. चाबी नतार्नु है अथोरिटी छैन तपाईँसँग. त्यही त म मगाउँदैछु बाइक राख्नु बरु चाबी दिनु यहाँ बरु. त्यही त बाइक राख्नु लाउनु होइन सर बनाउनु मिल्यो तपाईँले मजाले मिल्यो मिल्यो सर मिल्यो मिल्यो खोइ चाबी दिनु ल बाइक राख्नु. हजुर त्यही त
ठीक बनाउनु बनाउनु सर केही छैन भिडियो थे तब रिसिभ इगोमा नआउनु न सर यार के गर्नुपर्ने गर्नुपर्यो हो यहाँ हेर्नु न यहाँ के गरिरहनु भएको छ मैले बाइक दिइरहेको छु त तपाईँलाई बाइक दिइरहेको छु लिएर जानु बाइक मलाई चाबी दिनु बाइक लिएर जानु ल लानु म चाबी दिनु हेलमेट कहाँ दिन्छ सर हजुर हजुर एकदम एकदम ठिक छ सर ठिक छ ल लिएर जानु सर लिएर जानुहोस् सानो कुरालाई हेर ऊ यत्रो सा बातको इगोमै लिएर आयो ऊ यत्रो सा बात तँ इगोमै लिएर आयो कोही गल्ती नै हो बदी हो हे सर सम्झाएर आयो कस्तो सम्झाउँदैछ क्या त्यही त नि तपाईँलाई कहाँ हात लाग्छ त सर सानो कुरालाई यत्रो कुरा बनाइदिएछ यार तो रास्ते में प्रॉब्लम अभी घर हम पोखरा पहली बार आया हूँ मैं नेपाल ठीक है मुझे नहीं पता अच्छी जगह इसके ना थ्रॉटल में ये टीपीएस सेंसर बोलते हैं आप चलाओगे थ्रॉटल छोड़ रहे हो ना तो झटका मार रही है मर रहा अच्छा ये और आप चला के देख लो यकीन नहीं आ रहा हो गया ना यही हुआ है इतने हुआ है ना जाके ना इंडिया में ही से होगी यहाँ कावासाकी का सर्विस सेंटर नहीं है इतने है ना और कुछ नहीं है अभी सुनो कावासाकी सर्विस सेंटर तो नहीं नेपाल में नहीं है सर चलो दिखा दूँ अभी अरे सर कहाँ छ सर कावासाकी कहाँ छ त्यहाँ दाई भिडियो बनाउँछ दाईको नाम के हो भगत विकास भगत विक्रम बिबिके सर्भिस सेन्टरै छैन क्या सर बेनेलीको त्यसको त केही प्रब्लमै छैन आप कुछ किया आपका वो कागज माग रहा है वो आप गलती किया ड्राइभिङ लाइसेन्स किन रहे भाइ यो यो गाडीको पनि लियो यो गाडी नै वो छोटे के बात छोटा छोटा सा बात को ईगो पे ले रहा है वो छोटा सा बात हाँ कुछ किया ही नहीं है ना नहीं नहीं हो जाएगा बड़ी बात नहीं मैले के गरे हैन मलाई हेर्नु नि त्यहाँ नि सर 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 अलिकति मुख सम्हालेर क्या यो भएन मसँग सब रेकर्डिङ छ 15 मिनटको रेकर्डिङ छ भन्नु मुर्गा के बनायो क्या सर तपाईँलाई मुर्गा के बनायो मेरो चाबी खुच्चुदिएछ नि त मुर्गा के बनायो क्या म गाइड हो नि त उनीहरूको हजुर हजुर मेरो प्रब्लम छ तर मुर्गा बनायो यो बनायो त्यो बनायो रोकिरहेको छु नि त यहाँ सर हजुर त्यही त नि हान्यो है कतापट्टि मैले त्यो भने होइन क्या अलिकति भाषा चाहिँ अलिकति उयो गर्नु भने क्या मुर्गा बनाएर हिँड्यो भने चाहिँ के मुर्गा बनायो सर हजुर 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 तपाईँले यसरी छुँदाखेरि तपाईँले हात लगायो भन्नुहुन्छ यार सर त्यही त नि त्यही त नि ल होइन ठिक छ त सर तपाईँलाई के गर्नु छ गर्नुहोस् ठिक छ ल हो बोल्दा गाडी लिएको स्टेसन चलियो चलिए चलिए फुटेज दिखा दीजिएगा बात कहीं दिखाएंगे नहीं दिखाएंगे एकदम एकदम यसमा प्रब्लम छ क्या यो जुन छोडल छ नि 1000 सिसीको गाडी हो फर्स्ट गियरमा 170 कुद्छ क्या प्रब्लम भएर यहाँ सर्भिस सेन्टरै छैन एकदम मैले भन्नु खोजेको कुन चाहिँ गाडी हो तपाईँको हजुर स्विफ्ट सिल्भर कलर सिल्भर कलर तपाईँ मोडाउँदै हुनुहुन्थ्यो त्यो यताबाट यसरी मोडाउँदै हुनुहुन्थ्यो बुझिसक्यो त टनेलभित्रबाट यसरी मोडाउँदै हुनुहुन्थ्यो त्यही होइन मोडाउँदै हुनुहुन्थ्यो मसँग छ फुटेज त्यो पनि तपाईँ यसरी मोडाउँदै हुनुहुन्थ्यो होइन होइन त्यहाँ हुनुहुन्न तलबाट यसरी मोडाउँदै हुनुहुन्थ्यो तपाईँ होइन होइन त्यही हो तपाईँको सानो कुरालाई हेर्थे के छ यता जहिलेको लफडा भने त्यही भएर मैले आज बाइकै लिएर आएको छैन यस्तै हुन्छ होला थाहा थियो मैले मेरो बाइकै लिएर आएको छैन नेपालमा गाह्रो छ त्यहाँ के छ सन्चै एकदम हेर सानो कुरालाई हेर्थे तेरो म आज आवाजै नआउने गाडी चढेर हिँडेको छु क्या अब यसमा मोडिफाई गरे होइन मोडिफाई गरेँ भन्दा
भन्छ कि मान्छे हान्यो भन्छ यार, मान्छे कहाँ हान्यो त, देखाउनु प्रुफ गर्नु पऱ्यो नि। मुर्गा बनाउँदै हिँड्छ तिमीहरू यताउता हानेर ऊ भनिरहेको छ यार। थेत फेरि एकचोटि हेरौँ एक बार, हाँ एक मिनट ठिक छ ठिक छ। पिछली बार का जो था ना उसका वो इगो निकाल रहा है, पिछली बार का है ना वो बात किया, वो भी टॉपिक बात किया, उस बार का वो गाड़ी हरा है ना तो इसलिए वो क्या त्यो पहिलाको भिडियोको इगो निकालिरहेको क्या, मैले अहिले बुझिसकेँ क्या। ठिक छ भने छु ठिक नै नै भाइ, आप जाऊ मे कर दुङ्गा जावेद भाइ लेके जाएँगे आप बेठो इधरी नै जावेद भाइ लेके जाएँगे आप बेठो काहे वो फुकट। ठिक छ ठिक छ। इगोमा लिइरहेछन् क्या सानो कुरालाई अर्थात्। नहीं उसको करने दीजिए ना, आप हेलमेट दे दो। आउँदैछ तल ब्यागमा छ क्या सर, 15 बाइक आएको तल छ, म मगाइदिन्छु, चाबी राख्नु नि तपाईँ सर। हुन्छ उसको के गर्ने दिजिए न हर्ष भाइ, भाइ रङ टर्निङबाट टर्न हान्दा थियो क्या त्यो दाइले, थियो मसँग भिडियो छ यार स्विफ्ट गाडी, बोलो न किधर महाराज बोल, देखाइए गाडीमा स्क्रेच देखाइए, बोले न स्क्रेच देखाइयो कस्तो, होइन सर हान्यो भन्दा चाहिँ हान्यो भनिरहेको छ नि त कस्तो सर भन्नु हो, उहाँले रङ टर्निङ लिनुरहनु भएको थियो क्या, मैले देखिरहेको छु स्विफ्टको गाडी भएको बुझेँ, रफ त 30 छ नि त सर स्पिड त 30-40 छ नि त, मैले बुझेँ होइन मैले बुझेँ क्या त्यो तपाईँको स्पिड कुदा छैन गाडी ठुलो आवाज छ, गल्ती मान्छु म, मैले त आज आवाजै नआउने बाइक चलाएर हिँड्छ यस्तो हुन्छ भनेर मलाई थाहा थियो क्या, त्यही भएर मैले आवाजै आउँदैन यसमा, बेचिसकेको बाइक पनि मैले फिर्ता ल्याएर चलाएको हो क्या यो, केही न केही खोइ त्यत्तिकै गाडी हान्यो भने चाहिँ कसैको स्क्रेच छैन, किसीको स्क्रेच नै लगायो, अब गाडी मारेर बोल रह्यो हान्यो दाइ स्क्रेच भयो दाइ, नै ऊ सिर्फ बात गरेर आयो रङ युटर्न में युटर्न मार्दा मेरो बाट फोटेज है वो। बाद में गाड़ी पड़ेगा ना तब आएगा, मैले बुझ्छु सर हामीबाट के गल्ती भयो भन्नु नि सर, उनीहरूलाई 5 गाडी नै डिफरेन्स छ नि सर, गाडी डिफरेन्स छ नि त, हजुर 1000 सिसीको 5 बाइक कुदिरहेछ आवाज आइहाल्छ नि त यार, ट्याक्स भन्दा पनि नेपालमा यो गाडी नै छैन, अब सर्भिस सेन्टर लान्छु भन्छ भने, त्यही भएर मैले आज यो ल्याएको होइन, अस्तिको कुरा निकाल्दा छ पर्मिनेन्ट, यताउता त्यो अर्कै कहानी अर्कै छ क्या यहाँ त, ए के छ मान्छे मारेर आज जस्तो गरिदिइरहेछ हेर्दै, भोलि अब सबैजना यहाँ तपाईँको 20-30 लाख फलोवर्स भएको मान्छेहरू छ, नेपालमा कोही आउँछ टुरिस्टहरू, त्यही भने अस्ति सिक्किममा को केटीलाई अनि थुन्यो भनेर कति, अनि सिक्किममा अहिले जान कति बन्द गरेछ के चामलिङ राई भन्ने, यस्तो हुँदैन त, उनीहरूको फलोवर्स 30-40 लाख छ भने एउटाको, उसको 40 लाख फलोवर्स छ भने होइन, म बोलिनँ मेरो गल्ती छ, मेरो मिरर छैन म चिट काट्छु, मेरो गल्ती छ, म पेपर मगाउँछु गाडी राख्नु, तर उनीहरूलाई चाहिँ अलिकति होइन रफ चलाएर गाडी छोएर यताउता होइन, बोल्न पाएँ नि सर, हामी कुरा गर्न मिल्यो, हामी कुरा गर्न मिल्यो
हामी कुरा गर्न मिल्यो सर होइन बेकारमा बेजरी मात्रै गरिराखेको क्या होइन छोड्दिनँ यहाँ नबोल्नु दै कम बेजती हुन्छ त यहाँ पो होइन गाह्रो छ नि ठिक छ छोड्दैन तँ एक बार माफी दिएको न भाइ एकचोटिलाई छोड्दिन यार सर त हजुर होइन भन्नु खोजेको यसबाट गल्ती चाहिँ के भयो क्या त्यो भनिदिनु म सम्झाइदिन्छु हजुर होइन सर बोल्नु मिल्यो नि हजुर होइन होइन भन्नु मिल्यो नि सर उनीहरूलाई थाहा नै छैन क्या गल्ती के आफ्नै गल्ती क्या क्या सम्झाएर आयो हजुर हजुर चोकबाट आयो होइन हजुर गाडीको यो गाडीको चक्का उठाएर चलाउँछु हजुर एकदम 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 के तरिका एकदम भुकेर आयो कि हजुर बात गर होइन होइन त्यो स्पिडमा हुन्छ सुन्नु न सर स्पिडमा हुन्छ नि त एकदम एकदम ऊ बोल आप विली मारे विली मारे आप सो यहाँ समातिसकेको छ सबैजनाले ल अब के भन्नु त होइन होइन ठिक छ दाइ ल हेर्नुहुन्छ नि सो आज यस्तै भयो आजको दिन पनि यतिकै जान्छ मलाई थाहा भइसक्यो होइन अब विली मारे भनिरहेको छ अब जाउँ चौकी चौकी गरेर के हुन्छ कसो हुन्छ यो पुरै कुरा अर्कै उसबाट आइरहेको छ क्या तपाईँको अब भाइ कुछ भी नहीं होगा वो विली मारा बोल रहा है मुझे पता है ना उस रास्ते पर विली मार ही नहीं सकते आप वो थोड़ा जाम वाला रास्ता है देखिए उधर लाउड एग्जॉस्ट है उसके वजह से इनको लग रहा है विली विली पता नहीं क्या क्या ब्रदर के लिए आप स्टॉक हो जाइए आप कोई ब्लॉग पर ध्यान नहीं दीजिए साइलेंट हो जाइए तो कैसे निकलना है वैसा वाला वो कर लीजिए कुछ नहीं बोलेगा वो आपस में बात कर रहे हैं और आई होप सो कि मैनेज जानु जानु म आउँछु जान जानु ल म आउँछु भने म आउँदै छु ल सो त्यही हो ट्याकल आरो ल अलिसा यु नो इट ल यता बस यता यता ल ठिक छ यतिकै हान्दिउँ ल सब्सक्राइब त गरेछ नि ल यार ल हेर्दै गरेछ मिलाएर सो हाम्रो पुलिसको ऊहरू चाहिँ सिधिसक्यो ट्राफिक दाजुहरूको एकदमै बुझ्ने मान्छे हुनुहुन्थ्यो एकजना मात्र अलिकति ऊ हुनुहुन्थ्यो क्या यहाँ लफडा पनि अलिकति त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर हामीले उहाँ गएर क्लिप स्लिप देखाइदियो सरहरूले पनि बुझ्नुभयो होइन सो त्यो बाहिरको मान्छे आएर बोलिदिन्छ कि गाडी हान्यो यताउता भनेर अब हँ चलिए अच्छा है अच्छा अच्छा रेस्पेक्ट दिया हाँ वो जावेद भाई का बोलने का अच्छा है वो पुलिस में हमेशा मेरा सपोर्ट करता मैं जानता हूं हां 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 मैं ब्लॉग में बोलता हूं वो अच्छे से बोलते हैं ना इसलिए नो हां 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 ल ए त चलिए के छ ल ए त हेते गर ह मेरो आवाज आउँदैन एक बार रेप कर दे एक बार क्या है भाई लो भाई लो गाको है लो लो चलिए चलिए जावेद भाई अब यहाँबाट चाहिँ नन स्टप जानुपर्ने हुन्छ हाम्रो सरहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ क्या सो यहाँ चाहिँ अलिकति लफडा भएको थियो होइन तर उहाँ जो इन्सपेक्टर सर हुनुहुन्थ्यो नि उहाँले बुझाउनु भयो कि यसो यसो हो बाहिरबाट आएको हाम्रो टुरिस्ट हामी मात्र सेवा गर्न बसेको हो भन्नुभयो क्या जो एकदमै मन थियो त्यो कुराले चाहिँ होइन त्यहाँ गएर राम्रो सम्झाउनु भयो उहाँले अलिकति मिलाएर यसो यसो गर कहिले काहीँ अब पब्लिकमा हामीले गर्नुपर्ने हुन्छ फेरि तिमीहरूलाई फ्री छोड्यो भने फेरि अरू अरूहरू पनि त्यस्तै हुन्छ भनेर चाहिँ उहाँले सम्झाउनु भयो कि यसो यसो हो यसो यसो हो अब तिमीले साउन्ड हाल्नु र फेरि भोलि राजकुमारले किन हाल्यो हामीले किन हाल्न नपाउने जस्तो क्वेसन आउँछ भन्नुभयो क्या उहाँले चाहिँ सही कुरा हो त्यो चाहिँ होइन सो बाहिरबाट अब साथीहरू आएको थियो नि त अनि त्यही भएर सबैजनालाई हिन्दीमै मैले बुझाइदिएँ यसो यसो भनेर अप्सन नै गरेका वैसा भनिएको छ क्या सही होला सो त्यही गाइस यहाँबाट अब हामी 2 बजे निस्किनु जाउँ 2:30 बजे 2:36 गइरहेछ 4 बजीसम्म चाहिँ मुगलिनको बाटो बन्द हुन्छ क्या तपाईँको त्यही भएर अलिकति अब चाँडो चाँडो जानुपर्ने हुन्छ मान्छे त्यो
एउटाले छुरी हान्न खोजिरहेको थियो नि ऊ, जानु भेट्नु पऱ्यो एकचोटि, धन्यवाद भन्नु। हजुर हामी फेरि गइहाल्नुपर्छ यार, यत्तिकै हान्दैनौँ भने मिल्दैन है, नेक्स्ट टाइम गरौँला नि। सो अलराइट गाइस, हामी चाहिँ हुन्छ नि त्यहाँबाट निस्किसकेको छौँ, सबैजनाले कुरिरहेको थियौँ क्या, कोही यता कोही उता थियो नि त। सो बाइकहरू सब रेडी भइसकेको छ, आगे है आगे, एक भन्दा लिड गरे गा ना, आप लिड करो, आप लिड करो, सही बात है, अभी कॉन्फिडेंस है आपको, आप आगे जाओ, सिर्फ एक ही रास्ता है। सो हाम्रो यहाँ चाहिँ ट्याक प्रीतम भाई, कैसा लग रहा है वो सेटअप देखिए, बहुत मस्त है सेटअप। बहुत मस्त है सेटअप। स्माइल गर ल भयो, फोटो हान्ने रे यहाँ केटाले, ल ऊ युट्युबमा आउँछ, युट्युबबाट स्क्रिनसट है, ल। सो अहिले चाहिँ हामी निस्किन आँटेको, हम त भाइ ठिकै न, बढिया। सो आज 3 बजिसकेको छ, एज यु क्यान सी द टाइम होइन, 3:18 भइसकेको छ, सबैजना यहीँ चाहिँ, अब यहाँबाट अब एकैचोटि नन स्टप मुग्रिन गरेर रोक्ने हो क्या। थैत, यस्तो नि बाटो हुन्छ यार, थैत के हो यस्तो, थैत नागढुङ्गाको बाटो यो चाहिँ, कलङ्की ठ्याक्क कटेपछिको क्या, यस्तो छ यार बाटोको हालत, अगाडिबाट गाडी आएको छ कि छैन नि देखिँदैन क्या तपाईँको। सो हामी 20 किलोमिटर जति यस्तो हिँड्नुपर्ने हुन्छ अब, त्यही हो अब नेपालमा जन्मेपछि होइन, अलिअलि त ऊ भोग्नु पऱ्यो गर्ने होइन। सो त्यही हो गाइज, यो बाटो कति वर्ष भइसक्यो क्या, बनाउनु पर्ने हो खै, के हो के हो, रोड ट्याक्सतिर त कहिले काहीँ त्यस्तो रिग्रेट पनि लाग्छ कि, रोड ट्याक्सतिर यस्तो रोड त राम्रो हुनु पऱ्यो नि होइन, तर छैन क्या यहाँ, अब अलिकति प्रब्लम छ यो बाटोमा चाहिँ पहिलादेखि नै, सायद तल सुरुङ मार्ग बनिरहेको भएर पनि होला क्या, तर लास्टै उडाउँछ यार धुलो त हेर्नु न, थ्याट आम्मामामामा, यताबाट जाउँ भने अब चिप्लिहाल्छ है पुरै, खुन्टाङ खुन्टुङ गाह्रो छ, चाकै दुखेर आउनु थाल्छ क्या अरे बाटो देखेर, थैत। सो यस्तै बाटोबाट हिँड्नुपर्ने हुन्छ अब 1 घन्टा जति चाहिँ, त्यहाँबाट चाहिँ अलिकति राम्रो बाटो आउँछ, अनि मुगलिनमा अहिले चाहिँ तपाईँको 12 बजीदेखि 4 बजीसम्म चाहिँ बाटो बन्द रहेछ क्या, त्यही भएर नि हामी ढिलो हिँडेको ठिकै भयो भनौँ होइन। सो 3 बजिसक्यो, 4 बजीसम्म त सायद हामी कहाँ पुग्छौँ, धादिङ पनि गर्दैन होला यार 4 बजीसम्म। केटाहरू त कहाँ पुग्यो पुग्यो यार अगाडि, त हामी त पछाडिको पछाडिकै, किनभने हिलोमा धेरै स्पिड चलायो भने तपाईँको चिप्लिन्छ नि त, त्यही भएर अलिक बिस्तारै बिस्तारै कुदाएको, केटाहरू त आम्मा बिएमडब्ल्यूहरू अफरोडिङ बाइक जस्तो कुदाइदिन्छ भने यार, S1000RR त यस्तो डेन्जर हान्छ भने, अब टेनार त कुरै नगरौँ होइन, जावेद भाइको टेनार हो, अलिक खत्रै छ क्या त्यसको इलेक्ट्रोनिक्स चाहिँ, ट्र्याक्सन कन्ट्रोल, लन्च कन्ट्रोल है एभ्रिथिङ क्या तपाईँको, त्यही भएर अनि अलिकति चिप्लिँदैन त्यो बाइक चाहिँ, तर टायरले ढोका दिने हो क्या मेन, भने चाहिँ बाइकमा इलेक्ट्रोनिक्स भन्दा पनि टायर चाहिँ अलिक गतिलो हुनुपर्छ क्या तपाईँको।